नमस्ते, म संगीतकार अम्बरथुम बापा सुब्बा एक्रन ओहायोबाट. यो दुखद घडीमा यो हामीले यो जिन्दगीमा कहिले पनि सोचेको थिएनौँ यस्तो घडी पनि आउँछ भन्ने कुरा कता कता सुनिन्थ्यो कथाहरूमा. तर आफूले चाहिँ भोग्नु पर्दाखेरि यो एकदमै अनौठो, एकदमै एबनर्मल कस्तो लागिरहेको छ होइन. यो दुःखद घडीमा जति पनि चाहिँ दिवङ्गत भइसक्नु भएको छ कोरोना भाइरस मार्फत, उहाँहरूलाई सम्झिन चाहन्छु. उहाँको आत्माले शान्ति पाओस् र समवेदना प्रकट गर्न चाहन्छु. र जति पनि सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु. र सबैलाई थाहा छँदैछ यो कुरा सर्वविधिदैछ. हामीले यो कुरालाई एकदमै सिरियसली लिनुपर्छ जस्तो लाग्छ मलाई. कति मान्छेहरूले अलिकति हल्का रूपमा लिने, कति चाहिँ राजनीतिक हिसाबमा कुराहरू चलिरहेछ, यो त्यसरी नलिउँ, एकदम सिरियसली लिउँ भन्दैमा फेरि हामीले चाहिँ त्यसलाई मात्रै बढी फोकस गरेर न्युज पनि त्यही मात्रै हेर्ने. अहिले चाहिँ अब अनलाइन न्युजहरूले गर्दाखेरि एकदमै भए नभए नभएको कुराहरू पनि आइरहेछ. बढी त्यो कुराहरूलाई मात्रै फोकस गऱ्यो भने पनि हामीले हाम्रो जुन छ नि एनर्जी त्यसलाई गुमाउने काम होइन, बढी त्रसित भएर एङ्जाइटी र डिप्रेसनतिर बढी जाने क्रमहरू पनि भइरहेछ. त्यसले गर्दाखेरि त्योबाट अलिकति बचौँ हामी. हामीले हाम्रो जिन्दगी चलाइरहनुपर्छ जस्तो लाग्छ, जस्तै सङ्कटकालमा पनि. र भोलि गएर यो पार अवश्य हुन्छ. पार भइसकेपछि पनि त हामीले फेरि जिन्दगी त्यही रफ्तारमा गुडाउनुपर्छ. त्यो भएर हामीले जुन पोजिटिभ भाइब छ त्यो क्रिएट गरिराखौँ जस्तो लाग्छ मलाई. सबैले सिरियसली लिउँ, सिडिसीको पालना गरौँ. स्टेटहरूले, हामी युनाइटेड स्टेटमा भएको कारणले गर्दाखेरि स्टेट गभर्नरहरूले ल्याएको अर्डरहरू हामीले स्ट्रिक्टली फलो गरौँ र स्प्रेड हुनलाई बाट बचाउँ. र यसलाई अलिकति कम्ती स्प्रेड गरियो भने पनि एकतामा बढी बिरामी हुँदैन. र हस्पिटलमा जति पनि दुःख गरिनु भएको नर्स डक्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ. र एउटा कुरा थप्न चाहन्छु, एसेन्सियल वर्करहरू हुनुहुन्छ, जस्तो म पनि एसेन्सियल वर्करमै पढ्छु, जस्तो नर्स डक्टरहरू त एकदमै आफ्नो ज्यानको जोखिम लिएर काम गरिनु भएको छ. उहाँहरूलाई हामीले जसरी हुन्छ सक्दो सहयोग गर्नुपर्छ. र त्यो चाहिँ हामीले घरमा बसेर र हामीलाई दिएको नियमहरू छन्, जति सिडिसीले दिएको नियमहरू, हेल्थ प्रोफेसनलहरूले दिएको नियमहरू, हामीलाई दिएको रिकमेन्डेसन्सहरू छ, त्यो स्ट्रिक्टली फलो गरौँ. सोसियल डिस्टेन्सिङको कुरा आउँछ, मेनली चाहिँ त्यही नै जस्तो लाग्छ. हामीले फिजिकल डिस्टेन्स मेन्टेन गर्ने र हामीले कतिपय बजारहरूमा जाँदाखेरि पनि मान्छेहरूले अलिकति हेल्थ सेक्रेट गरेको जस्तोहरू देखिरहेको छ. प्लिज त्यस्तो नगरिदिनु होला. आफ्नो ज्यान त जोखिममा पार्नुभयो, अरूलाई पनि गाह्रो पुग्छ, त्यसले असर पुग्न सक्छ भन्न चाहन्छु. र मैले अघि पनि भन्दै थिएँ, घरमा बस्दाखेरि त्यत्तिकै नबसौँ, नेगेटिभ कुरोहरू मात्रै खेलाएर नबस्यौँ. अब यसले सखाफै गर्ने भयो, अब हामी मर्छौँ भन्ने खालको कुराहरू नसोचेर हामीले केही क्रिएटिभ कामहरू गरौँ. के अरे, मुभिजहरू हेर्दा पनि अलिकति पोजिटिभ एनर्जी दिने मुभीहरू हेरौँ होइन. अनि घरमा बस्दाखेरि केही लेखहरू किताबहरू पढ्ने गरौँ होइन. अनि गीत गाउने गरौँ. कति आर्टिस्टहरूले गीत गाएर फेसबुकमा लगाइरहनु भएको छ, एकदमै पोजिटिभ म्यासेज जान्छ त्यसले, एउटा मतलब हुन्छ नि एनर्जी दिन्छ. त्यस्तै गरेर अब हामीले अहिले के गरिरहेको छ भने, होप भन्ने एउटा संस्थाले चाहिँ अनलाइन सिङ्गिङ कम्पिटिसन गर्दैछ. एकदमै राम्रो लाग्यो मलाई त्यो आइडिया, अनि त्यसलाई एउटा गरौँ न भनेर मैले पनि सपोर्ट गरिरहेको छु. त्यस्तो अनलाइन कम्पिटिसन त्यस्तोहरूमा भाग लिउँ, क्रिएटिभ कामहरूमा भाग लिएर आफ्नो एनर्जी बचाइराखौँ. होपलेस कहिले पनि नहौँ. जे होस्, यो एकदम पार हुन्छ, एकदम पार हुन्छ. पार भइसकेपछि फेरि त्यही रफ्तारमा हामीले जीवन अगाडि बढाउनु छ. त्यही भएर लेट्स बी पोजिटिभ एन्ड स्ट्रङ, त्यही म्यासेज दिन चाहन्छु.
त्यही त्यही म्यासेज दिन चाहन्छु अहिले म। नमस्ते, म किरण गजमेर। र अहिले हामी सबैजनालाई थाहा नै छ, हामी कोरोना भाइरसद्वारा चाहिँ एकदमै संसारभरि ग्रसित यो विषम परिस्थितिको अवस्थामा छौँ। र विशेष गरी आज तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु कि जसरी म आफू पनि अहिले सेल्फ आइसोलेसनमा घरमै छु, घरमै बसिरहेको छु अनि आफूलाई व्यस्त राख्ने प्रयासमा छु, नयाँ कुराहरू सिक्ने सेफ्टीको प्रिकसन्सहरू अप्नाइरहेको छु स्वस्थ रहनलाई, त्यसरी नै यहाँहरू सम्पूर्णलाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज स्टे होम। अनि तपाईँले घर बसिदिनु भयो भने चाहिँ आफू सँगसँगै तपाईँको परिवार, गाउँ छिमेक सबैजनालाई स्वस्थ राख्नमा मद्दत पुग्नेछ। अनि घर बसेको बेलामा विभिन्न आफूलाई मन परेको चलचित्रहरू, गीत सुन्नेदेखि लगेर नयाँ कुराहरू सिक्ने, अहिले त युट्युब गुगलमा जे मन लाग्यो त्यही नै सिक्न अनि जान्न सकिन्छ। सो आफूलाई व्यस्त राख्नुहोस् अनि फुर्सदको समयमा तपाईँलाई मन लागेको चिजहरू गर्नुहोस्। अनि म यही भन्न चाहन्छु कि अहिले कुनै पनि यो औषधि भनौँ या ट्रिटमेन्ट्सहरू यो कोरोना भाइरसको नभेटिरहेको न सृजना नभइरहेको अवस्थामा हामीसँग अप्सन छैन घर बस्नु सिवाय। सो घर बस्नुहोला अनि तपाईँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। स्टे होम, स्टे सेफ। थ्याङ्क यू। नमस्ते, म सौरभ तिमसिना र आशा छ यहाँहरू पनि घरमै बसेर मलाई हेरिरहनु भएको छ होला। म पनि घरमै छु र विशेष गरी अहिले जुन कोरोना भाइरस COVID-19 सङ्क्रमण जुन तरिकाले अमेरिकामा फैलिरहेको छ, कृपया सबैलाई मेरो अनुरोध छ घरमै बस्नुहोला। तपाईँलाई आफ्नो मात्रै स्वास्थ्यको होइन अरूलाई अरूको स्वास्थ्यको पनि याद गर्नुहोला। आफूलाई लागेको थाहा हुँदाओर्दा तपाईँ बाहिर हिँड्नुहुन्छ र तपाईँ धेरै मान्छेसँग हेनमेन गर्नुहुन्छ भने तपाईँले अरू 10 जना, 100 जना, 1000 जनामा पुर्याइसक्नु भएको हुनसक्छ। सो कृपया सबैजना घरमै बस्नुहोला। यो सिचुएसन अलिकति साम्य नहुन्जेलसम्म घरमै बसेर आफ्नो परिवारसँग समय बिताएर आफूले आफूलाई रिजेनेरेट गरेर किप अप गरेर कसरी हुन्छ। यो मास्क क्याम्पेन जुन मोस्ट अफ द स्टेट अहिले लकडाउनमा छ र अहिले आवश्यकता पनि छ, किनभने जुन स्केलमा, जुन रफ्तारमा, जुन तरिकामा भाइरस गइरहेको छ, 10,000 जना मानिसहरूले ज्यान गुमाइसक्नु भएको छ। हामी म लगायत सबै हामी म्युजिकल टिम म्युजिकमा जो काम गरिरहेको छौँ हामी सबै लस लाइफप्रति, उहाँहरूको फ्यामिलीप्रति सरी छौँ र लस लाइफलाई रेस्ट इन पिस पनि भन्न चाहन्छौँ। र 10,000 भनेको सानो नम्बर होइन, जुन तरिकाले जुन स्केलमा भाइरस ऱ्यापिडली ग्रोथ भइरहेको छ यो मिलियन्स एन्ड मिलियन्समा इन्फेक्टेड हुनसक्छ र डेथ टोल धेरैभन्दा धेरै जानुसक्छ। सो फेरि पनि सबैलाई रिक्वेस्ट छ अहिलेको टाइममा घरमै बस्नुहोला। र विशेष गरी अब ओहायो, म क्लिभल्यान्ड ओहायोमा छु। क्लिभल्यान्डमा त्यत्रो धेरै हाम्रो कायगा काउन्टी जुन हो त्यत्रो धेरै छैन स्टिल। अब वर्ल्डमा अरू सिटीमा हेर्ने हो भने, न्युयोर्कको इन्फेक्सन रेट हेर्ने हो भने, मेक्सिकनको हेर्ने भने, हाम्रो स्टेटमा त्यो लेभलमा छैन र पनि एउटा लाइफ, दुईवटा लाइफ, तिनवटा लाइफ पनि अभियसली प्रिसियस हो। तर अरू स्टेटको रेसियोमा हेर्दा त्यत्रो धेरै नभए पनि स्टेटले सबैभन्दा पहिला, ओहायोले सबैभन्दा पहिला लकडाउन अर्डर गरेको थियो र सोही अर्डर अनुसार हामी सबै घरमा छौँ, म पनि घरमा छु, फ्यामिली पनि घरमै हुनुहुन्छ र वरिपरि सबै घरमै हुनुहुन्छ एसेन्सियल वर्करदेखि बाहेक। र अब अहिलेको टाइममा, अहिलेको समयमा, हिजो काम गर्दाखेरि घर अलिक एक दुई दिन बस्नु पाए हुन्थ्यो, घरमा बसेर यो गर्थे त्यो गर्थे भन्ने जुन ड्रिम थियो, जुन फ्यान्टासी थियो, त्यो अहिले पुरा भएको छ भने वाइ नट अहिले घरमा बसेर एज अ कजलाई पनि हेल्प नगर्ने र आफूले आफूलाई रिजेनेरेट नगर्ने। तपाईँ भोलि सिचुएसन नर्मल भइसके पछाडि काममा जानुहुन्छ, फेरि त्यही बोरिङ त हो अभियसली। कहिले छुट्टी भयो हुन्थ्यो, विकेन्ड आयो हुन्थ्यो, घर दुई दिन पनि बस्नु पाइनँ, त्यो गुनासो फेरि पनि सुरु हुन्छ। र फेरि सबैलाई रिक्वेस्ट छ अहिले यो टाइम छ, तपाईँले घर बसेर कुनै कजलाई पनि सपोर्ट गर्दै हुनुहुन्छ, कसैको लाइफ जोगाउँदै हुनुहुन्छ, आफ्नो लाइफ, आफ्नो फ्यामिलीको लाइफ जोगाउँदै हुनुहुन्छ भने प्लिज योलाई कम्प्लेन नगरौँ। कसै कोही पनि इरेस्पोन्सिबल नहौँ, किनभने हाम्रो इरेस्पोन्सिबिलिटीको कारणले आफ्नो लगायत आफ्नो फ्यामिली, आफ्नो कम्युनिटीको लाइफ रिस्कमा छ। सो सबैलाई फेरि पनि आग्रह छ घर बस्दिनु होला। र यो स्पेसियल रिपोर्टको लागि अथवा यो स्पेसियल मेसेजको लागि दर्पण मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म नरेश गौतम, अमेरिकाको सिन्सिनाटी ओहायोबाट। कोरोना भाइरसको महामारी संसारभर फैलिरहेको छ। तपाईँ सुरक्षित बस्नुहोस् र तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्दछु। कोरोना भाइरसको महामारीलाई मध्यनजर गरेर यतिखेर म बसेको ठाउँमा ओहायोको गभर्मेन्टले नन एसेन्सियल बिजनेसहरू बन्द गरिसकेको छ र एसेन्सियल बिजनेसहरू खुल्ला नै छन्। तपाईँको ग्रोसरी स्टोर्सहरू खुल्दैछन् सपिङको लागि, तर सीमित सङ्ख्यामा मात्र भित्र पस्न दिइन्छ र तपाईँले सपिङ गरेर बाहिर निस्किसकेपछि अरू मानिसहरूलाई भित्र पठाइन्छ। यसै गरेर एसेन्सियल बिजनेसहरू खुल्ला नै छन्, काममा जानुहुन्छ, तर कर्मचारीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर विशेष कम्पनी हुँदी, विशेष एसेन्सियल बिजनेस हुँदी मास्क लगाएर मात्र काम गर्न दिइरहेको छ। यदि तपाईँलाई ज्वरो आएको छ भने घरमै बस्न अनुरोध पनि गरिएको छ। कोरोना भाइरसले गर्दा धेरै मानिसहरूले ज्यान गुमाउनु भएको छ। सम्पूर्ण मृत आत्माप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हिजो मात्र अमेरिकाको न्युयोर्कमा 4 नेपालीहरूले कोरोना भाइरसको कारणले गर्दा ज्यान गुमाउनु भएको छ। उहाँहरूको आत्माले चिर शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जलि अर्पण गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द, म गोविन्द फोयल, अमेरिकाको केन्टकी राज्यबाट। यहाँको अहिलेको अवस्था भनेको अस्त व्यस्त नै छ। तपाईँको ग्रोसरी स्टोरहरू मात्रै खुल्ला छ अनि जो एसेन्सियल स्टोरहरू हो तिनीहरू खुल्ला छ। आधाउधी कामधन्दाहरू बन्द छन्। जो अति आवश्यक कम्पनीहरू हो तिनीहरू चाहिँ चलिरहेकै छ। जस्तो कुनै कम्पनीमा चाहिँ सङ्क्रमितको आशंका भयो भने त्यो कम्पनीमा सरकारले मानिसहरू खटाउँछ र ती मानिसहरू यदि पोजिटिभ आयो भने चाहिँ त्यो कम्पनी बन्द हुन्छ केही दिन र सरकारको मातहतमा त्यो स्वास्थ्यकर्मीहरू सहभागी बनेर जबसम्म त्यो सेफ हुँदैन तबसम्म त्यो कम्पनी चाहिँ बन्द हुने गरेको यहाँ हाम्रोमा पनि त्यस्तै छ। र हाम्रो समाजमा पनि नेपाली दाजुभाइहरू सङ्क्रमित हुनेहरूको सङ्ख्या निकै बढ्दो छ। अब नम्बरकै आधारमा भन्नुपर्दाखेरि पनि 8-10 चाहिँ मैले नै पनि जानिसकेँ हाम्रै समाजमा, नेपाली समाजमा। त्यसले गर्दाखेरि हामी एकदमै सचेत हुने अवस्था आइसकेको छ। कोरोनाको यो महामारीबाट बच्नको लागि यहाँहरूले सक्दो सोसियल डिस्टेन्स अप्नाउनु होला। अमेरिकामा धेरै नेपालीहरू सङ्क्रमित हुनुहुन्छ। अब सङ्क्रमितहरूको उहाँहरूसँग सम्पर्क गरेर कुरा गर्दाखेरि हाम्रो किचनमै कति सामानहरू चाहिँ औषधिको रूपमा रहने गरेको पाइयो। जस्तो कि ज्वानोको झोल बनाएर खाने, होइन, लसुन कुटेर खाने, अदुवाको झोल बनाएर खाने, होइन, बेसार पानी खाने, दिनमा 8-10 चाहिँ मिनिमम त्यस्तो दबाईहरू चाहिँ किचनभित्रै भएको सामग्रीहरू हामीले उपयोग गरेर चाहिँ कोरोनाको यो विरामबाट चाहिँ हामी जाति हुन सक्ने रहेछौँ। स्वास्थ्यकर्मीहरूले कुनै पनि दबाईहरू दिँदैनन् र उनीहरूले दिने भनेको उनीहरूले निर्देशन दिने भनेको घरमा जानुहोस्, कसैसँग पनि सम्पर्क नगर्नुहोस्, घरभित्रै बस्नुहोस् भनेर भन्ने मात्रै हो। त्यसका अतिरिक्त तपाईँले आफै गर्नुपर्ने हुन्छ, होइन। त्यसले गर्दाखेरि हाम्रो अब अहिलेको अवस्था भनेको एकदमै दयनीय छ। यो दयनीय अवस्थाबाट अगाडि जानको लागि हामीले एकदमै सिरियस, कोरोना भनेको त्यो सिम्पल रेला गर्ने किसिमको अर्थात् फ्लू मात्रै, साधारण फ्लू हो, रुगाखोकी हो मात्रै होइन रहेछ। संसारमा यहाँहरूले न्युज हेरिराख्नु भएको छ। अमेरिकाको अहिले पछिल्लो समयको अवस्था पनि एकदमै डरलाग्दो अवस्थामा चाहिँ मान्छेहरूको कोरोनाको सङ्क्रमित बढिरहेको छ। त्यसले गर्दा यहाँहरूको परिवार सुरक्षित होस् र यहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार। नमस्कार। हेलो, नमस्ते, म विनोद गुरुङ, हाल अमेरिका सिन्सिनाटीबाट। अहिले भइरहेको महामारी, यो रोग जुन छ कोरोना भाइरस, आशा छ यहाँहरू सम्पूर्णले आफ्नो ठाउँबाट सुरक्षा अप्नाइरहनु भएको होला र मैले पनि मेरो ठाउँबाट सुरक्षा अप्नाइरहेको छु। बाहिर निस्किँदाखेरि मास्क लाउनु एकदमै जरुरी छ अनि केही सामान छोएपछि तपाईँले 20 हरेकपल्ट हात धुनु होला।
र नेपालमा भएको भर्खरै चाहिँ फेरि लकडाउनको म्याप थपिएको छ भन्ने कुरा सुन्नमा आएको छ. प्लिज सरकारको कुरा सुनिदिनु होला अनि तपाईँहरू कोही पनि बाहिर ननिक्लिदिनु होला. र नेपालमा खासै त्यति धेरै चाहिँ यो रोग फैलिएको छैन, सो छैन भनेर तपाईँहरू जताभावी नहिँडिदिनुहोस्. अनि नेपाल प्रहरीहरू जो चाहिँ अहिले खटिरहनु भएको छ, नेपालमा सुरक्षाकर्मीहरू जो खटिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हामी सम्पूर्ण नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद.